तो पूरे देश के अंदर जो फर्टिलाइजर कैलकुलेटर है, वो फर्टिलाइजर कैलकुलेटर कोई पनि जैविक फर्टिलाइजर का कैलकुलेशन को मैकेनिज्म सिर्फ पूरे भारत में पतंजलि ने बना को, वो मैं नेपाल को लाके देने को लाके तैयार छू। उसका कोई कॉस्ट नहीं, ये सब फ्री है। सिर्फ वही मृदा परीक्षण को ले लेना जो लगे कीट का रिएजेंट का ऐप के लिए मेरे, क्योंकि सेंट्रली मैनेज करना पड़ता है, वो मेरे 2-4 बच्चे लगेंगे एक जगह, क्योंकि आप नगर पालिका के लिए एक लेवल के लिए वो मैनेज कर भी नहीं सकते हो। तो मैं तो पूरा नेपाल को मैं नहीं मैनेज करने को लगी, मैं इतना भारत का कर रहा हूँ तो कोई बड़ी बात नहीं है। तो ये सब मैं अपने आप कर दूंगा, आपको कोई खर्चा नहीं आएगा। तो कम से कम बड़ा क्षेत्र है, सॉइल टेस्टिंग मशीन ले जाओ। मैं मशीन का आग्रह भी नहीं कर रहा हूँ, आप सॉइल टेस्टिंग किट ले जाओ, 5 पैरामीटर से मोटी मोटी चीज हो जाती है। और यदि आप चाहते हैं तो सारे नगर पालिका गाँव पालिका मिलाकर के जहाँ विशेष आप चाहते हैं कि 12 करना है, तो जिले में 1 मशीन हो तो बहुत है। एक पूरे जिले के अंदर ये जो बड़ी मशीन है, सब नगर पालिका गाँव पालिका मिला करके ना अपना एक जगह पर तय कर लो कि ये मशीन यहाँ रखनी है, तो उतना ही बहुत है। देखो जहाँ जरूरत नहीं है, मैले कोई भी नहीं बोल देने का जबरदस्ती को, मेरे को मशीन यहाँ बहुत बिक जाएगा। तो ये बताओ, अब सॉइल टेस्टिंग जो पूरा कराना चाहते हैं, कितने पालिका वाले हो, कितने नगर पंचायत वाले, हाथ उठा लो। सुनते रहो, अलर्ट रहना जिनको करना है। अब नीचे कर लो आप लोग, ठीक है। मैं इसलिए बता रहा हूं कि मैं एक एक चीज को बताता जाऊंगा, मेरे को ज्यादा नहीं चाहिए। आप में से 25 में तैयार हो गए ना सारे काम करने के लिए, सारा नेपाल यदि आपका अनुकरण ना करे और आपके एरिया का मॉडल ना बताए तो मुझे बताना, मैं बैठा हूं यहां। क्योंकि दूसरा रास्ता नहीं है। जो 25 साल बाद होगा ना, अभी 20-25 साल बाद, मैं आपको 20-25 साल पहले ही ला रहा हूं नेपाल को। हम 25 साल आगे लेकर के जाने वाले हैं इस काम से, ये समझ लो, जिसके लिए बुला रखा है। तो ये साधारण काम नहीं है। और ये सॉइल टेस्टिंग का मैं बताऊं, भारत सरकार देती है एक सैंपल को करने का 300 रुपया, तो मैं लेता हूं भारत सरकार से 300 रुपया। हम किट नहीं देते उनको, हम तो सैंपल टेस्ट करके देते हैं। 300 रुपया लेते हैं। 300 रुपया ऐसी को दिवा नेपाली में 500 है। 500 को मैं कह रहा हूं 80 में कर लो, तुम फिर भी हाथ उठा कर लो, मेरी कौन सा नुकसान है, मेरा खेत थोड़ी बंजर हो रहा। हाँ, ये सर्टिफिकेशन पर ही। हाँ, आर को कुरा एक काम और करनो, सुनो, ये बड़ी चीज है। हामीले यदि पूरा ट्रेसेबिलिटी मैकेनिज्म कर सॉइल टेस्टिंग करे भनी, यदि कोई नगर पालिकाले यदि यो प्रयास गर्न चाहन्छ भने हामीले यहाँ अर्ग्यानिक सर्टिफिकेशन को काम पनि गर्छौं। कि तपाईहरुको मान लो कहीं कहीं मधेसहरुमा त अलिकति कठिनाई हुन्छ, पर पहाड साइडमा गाउँको साइडमा 100% अर्ग्यानिक को। तो यदि तपाईहरुले संकल्प लिनु हो भने पूरा नगरपालिकालाई, पूरा गाउँपालिकालाई त्यो अर्ग्यानिक सर्टिफिकेशन को काम र त्यो अर्ग्यानिक बनाउने काम हामीले, त्यो अर्ग्यानिक सर्टिफिकेट वर्ल्ड वाइज वेल्ड छ, त्यो काम हामीले गर्न सक्छौं। फाइदा तो ये है ना, कहीं पनि गएर बेच्न सकिन्छ नि अर्ग्यानिक सर्टिफिकेट देखाएर किसानले। हाँ, तो हामीले अहिले धरतीका डाक्टर को जो मैले कुरा गरेँ नि, त्यसैमा यो पूरा डिटेल डेटा जो हरित क्रांति ऐप में, जो किसानले आफ्नो नंबर दियो, सिर्फ ऐप एक डाउनलोड गर्न पर्छ। हरित क्रांतिलाई पनि मैले अहिले धरतीको डाक्टरमा नै जोड दिएँ कि बार बार किसानले थुप्रै ऐप डाउनलोड गर्न नपरोस्, एउटै ऐपमा हामीले हालिदिएपछि त्यसलाई नाम नेपालमा जो चाहे तो नाम पनि बदल्न सकिन्छ। परन्तु सबै ठाउँको डेटा एक लेभलमा आएपछि यसमा के छ भने, त्यसमा सिर्फ त्यति हैन कि सोइल टेस्टिंग को डेटा या फर्टिलाइजर क्याल्कुलेसन को डेटा त्यति मात्रै हैन, किसानले मोबाइलमा के पाउन सक्छ भने यसमा थुप्रै कुराहरू छ के। तपाईहरुको कोही योजना चलिरहेछ भने त्यो सबै योजना पनि मैले त्यसमा मोबाइलमा हाल्दिन्छु। तपाईहरुको बाँकी चाहिँ नि के वहाँ पर आसपासमा बीजहरू बिउहरू पाइन्छ भने त्यो दुकानहरू कहाँ छ त्यो पनि हाल्दिन्छु। औजारहरू कहीं किन्न पाइन्छ भने त्यो पनि हाल्दिन्छु। यानी कि पूरा नगरपालिकाको क्षेत्रको जो पनि जानकारी छ किसान से संबंधित सबै कुरा त्यसैमा हाल्दिउँला। तो नगरपालिका को हाल्दिउँला, जिला लेवल को, प्रांत लेवल को, किसानले जहाँ जो देख्न चाहन्छ तो एउटै एपबाट देख्न सकोस्, त्यसलाई दर दर भटक्न पर्दैन के, त्यो पनि मैं त्यसैमा गर्दिउँला। चलो अन्नदाता। और यो अर्को कुरा, यो अब सुन्नु, यो बहुत इंट्रेस्टिंग छ। त्यसैमा यो पनि एप छ। किसानले, अब मैले भने न, पहिला सबभन्दा पहिले किसानहरूको मैले घर को जनसंख्या को, आबादी को, काम धाम को करें,
सबै सरकारी कति के बन्या छन् त्यो पनि गर्यौं। हामीले खेत के छ त्यो पनि गर्यौं। खेतमा कसरी माटोको परीक्षण गर्ने हामीले त्यो पनि गर्यौं। त्यसपछि फेरि के उगाउने हो त्यो पनि गर्यौं। उगाएर कहाँ कहाँ के पाइन्छ त्यो पनि भयो। डिटेल सुन्दै जाऊ, सारी तुम्हारी प्रॉब्लम गिना रहा हूं। उसपछि लास्टमा त्यसलाई बेच्नको लागि, किन भन्दा अब नगरपालिकामा सानसाना कस्बामा पनि के थुप्रैले यदि साग भाजी केही तरकारी केही लगाएर केही बेच्ने हो भने ठिकै दुकानमा लिएर बसेका त छन्। त्यसले हामीले के गर्न सक्छौँ भने सबैलाई लोकल लेभलमा पोर्टलमा किसानले आफ्नो हालिदियो। कसैले मान लो अब कसैले तरकारी केही उगाएको छ, तपाईँलाई खाने मन भयो भने कौन सी तरकारी हाम्रो आसपास में के छ सब डाल दो, सब माछा मछली सब डाल दो, डल जाएगा तो वो दिख जाएगा कि किसका कहाँ पर है। तो वो बेचने आप कह सकते हो, फोन करके भी कह सकते हो भाई तेरे यहाँ सब्जी भेज दे, वो लेकर के भी आ जाएगा, नहीं तो जाकर के तुम खरीद लो। तो बायर और सेलर को बीच में जो कम्युनिकेशन हो नहीं फोकट में, ये भी फ्री में ही है। जो काम में मलाई धेरै पैसा लाग्दैन त्यसको के अलग से तो चार्ज हैन, पर जो डिजिटल मैपिंग गराएर क्योंकि त्यसको सम्बन्ध न वो खेत डिजिटल मैपिंग सोइल टेस्टिंग तो सबैबाट यसको सम्बन्ध छ। त्यहाँ बल्ल गएर त्यसको क्रप त्यसमा रजिस्टर्ड हुन्छ, तो वो त्यत्तिकै गरिदिउँला। ठीक है, ये लजिस्टिक तो खैर कसैले केही वहाँ तपाईहरुको कहीं बनाउने युनिट छ भने बनाएर कहीं बिक्री गर्नको लागि सप्लाई चेनहरुको लागि त्यसको ज्यादा जरुरत नहीं पड़ेगी। चलो अगले हो जाओ। फिशरी ट्रेसेबिलिटी मैकेनिज्म, ये फिशरी ट्रेसेबिलिटी ये हामीले उत्तराखण्ड सरकारलाई बनाएको कि जो माछाको तालाबहरु छ नि वो के भने माछाको बिउ त आउँथ्यो, जस्तो यहाँ के भने यहाँ दुई तीनटा कुरा भयो त नेपालमा पनि हुन्छ हुन्छ मलाई थाहा छैन, म बताइदिन्छु। यहाँ के भने माटो यत्तिकै खन्न पाइँदैन के लिगली, परन्तु माछा पाल्नको नाममा खन्न पाइन्छ के, तो पैसा पनि पाइन्छ। तो माटो खनेर बेच्ने, गड्ढामा माछाको नाममा पैसा लिने, तो मिट्टी का पैसा और मछली का नाम का अलग पैसा। तो सरकार परेशान थी, बोले इसका क्या करें, तो हामीले फिर पूरा ट्रेसेबिलिटी मैकेनिज्म कि कहाँ कहिले माछा लिएर गएर बजारमा बेच्ने सम्मको पूरा उसको मोनिटरिङ मेकानिज्म छ। त्यस्तो माछामा पनि गर्न सकिन्छ, गाई भैँसीमा गर्न सकिन्छ, दूधको लागि गर्न सकिन्छ, त्यो महको लागि गर्न सकिन्छ, तो पूरा मेकानिज्म त्यसमा पनि केही छ त्यो पनि नोट कर लो। अगला डेरी ईआरपी। हाँ, ये डेरीमा डेरीको लागि मेरो एउटा निवेदन के छ भने गाउँपालिका या नगरपालिकाको लेभलमा डेरीको सल्युसन बडा हुन सक्दैन, पर हाँ एउटा काम हुन सक्छ कि गाई भैँसीहरूको लिस्टिङ गरेर दुधारू पशुहरू कति छन्, कति दुधहरू कहाँ कहाँ छ गाईको भैँसीको, त्यो ट्रेसेबिलिटी मेकानिज्म तो गर्न सकिन्छ। जो गर्न चाहते हो कर लो। यसरी यदि पूरा जिल्लाको भयो भने कम से कम एउटा पूरा एउटा प्रान्तको भयो भने त्यहाँ बल्ल ठुलो डेरीको व्यवस्था गर्न सकिन्छ। व्यवस्थापन यसले मोनिटरिङ तो हुन सक्छ, ट्रेसेबिलिटी पनि हुन सक्छ, परन्तु त्यसले बनाएर जो बेच्नेवाला कामको लागि कम से कम 25-30 हजार लिटर दूध भए बिना त्यति दूध कहीं छ भने फेरि म पूरा डेरीको हाँ सानो डेरीको यदि चाहनुहुन्छ भने तो पूरा प्रॉपर दूध दही मक्खन त्यहाँ सबै कुराको जो पूरा सबै कुराको जस्तो अरु पनीर सब हुन सक्छ त्यहाँ। चलो अगला हनी ट्रेसेबिलिटी मैकेनिज्म। ये हनी को मैले भनिसके, महको अगला। तो इसमें हामीले 3 लेवल में काम गर्न सकिन्छ कि इसमें दुईटा, एक तो हो गया सिटी वेस्टेज। सिटी वेस्टेज को कुरा तो तपाईले भन्नु, अर्को कुरा पोखरामा सिवरेज भइसकेको छ क्या, हाँ यसमा दुईटा समस्या सुनो। किन भन्दा उता पहाडतिर तो उ छैन करे सिवरेज को व्यवस्था तो छँदै छैन, छ कहीं कति नगरपालिकाहरुमा छ सिवरेज को व्यवस्था। काठमाडौँको गुहेश्वरीमा र सुर्खेतमा बाहेक अन्यत्र कहीँ पनि फिल्ट्रेसन सिस्टम बनेको छैन। पोखरामा हामीले 23 अर्बको जायगाको एउटा प्रोजेक्ट सुरु गरेका छौँ। सिङ्गो पोखरालाई 3 भागमा बाँडेर त्यस पछाडि त्यो पनि अझै 4 वर्ष लाग्छ, सकिन। अरू कुनै ठाउँ पनि भएको छैन। काठमाडौँले पनि अहिले चाहिँ अनिवार्य रूपमा कति रुपैयाँको बजेट हो यो? 23 अर्बको। अहिले काठमाडौँले पनि अनिवार्य रूपमा सेफ्टी ट्याङ्की भन्यो हैन, पोखरामा 100 अरब न अर्ब र हामीले चाहिँ पोखरामा त्यो सुरुवात गरेका छौँ। त्यो जायगाको एउटा प्रोजेक्ट छ। त्यसो भएर अरू ठाउँमा चाहिँ त्यो छैन। अनिवार्य रूपमा चाहिँ सेफ्टी ट्याङ्की बनाउनु पर्ने, सेफ्टी ट्याङ्कीबाट ट्याङ्कर लिएर गएर अहिले खोला नाला कहीँ लगेर विसर्जन गरिरहेछन्। अहिले यहाँ कसैले लुकाउनु पर्ने छैन है, लगेर कहीँ बस्ती नभएको ठाउँ लगेर फालिरहेछ। त्यसले वातावरण प्रदूषण गर्ने काम बाहेक केही गरेको छैन। रियालिटी यही हो।
कोही कोहीले खेतमा फालेको भए पनि आखिर त्यसले पनि वातावरण प्रदूषण त गर्छ नै। तो अब इसमें जो कुरा ठुलो कुरा के भने नि सुन्नु, जो मैले भन्न चाहछु वो कह रहे हैं कि बायो जो अपने जो कंपोस्ट है ना, वो कंपोस्ट पर बर्मी कल्चर बना रहे हैं, वो तो मर जाएंगे वो केचुए तो। हाँ जी। गाय भैंस के तो बनता है, वो आदमी का बनता है, पहली बार सुना मैंने भी। गैस बनाने को लागी बनी, सीएनजी को लागी बनी, थुप्रै कामहरू हामीले गरिरहेका छौँ। सर्टमा म बताउन चाहन्छु, सर्टमा यो कुरा हो कि तपाईहरूको जहाँ जो सिटी वेस्ट छ, सिटी वेस्टको लागि मैले एउटा काम गर्न सक्छु। सिटी वेस्ट त्यत्तिकै लिएर हालेर त्यो त्यति राम्रो मलको काम गर्दैन के, जहिलेसम्म त्यसलाई हामीले भ्यालु एड गरेर प्रोसेस गर्दैनौँ। तो जो पनि इसको लिख ले प्रिया, इसमें हम मैले न केही किन्नी हो न मैले केही बेच्नी हो, सुन्नु मैले दिने हो ट्रेनिङ। तो जो सिटी वेस्टलाई कसरी कम्पोस्टमा कन्भर्ट गर्ने हो 3-4 दिन को ट्रेनिंग को लागी। ऐसा नहीं कि तुम सारे कहो कि फोकट में करा दो, जो खर्चा लाग्छ हामीले लिएर हामीले ट्रेनिङ गराइदिन्छौँ। त्यो त्यसलाई भ्यालु एड गर्न सकिन्छ। जस्तै एफपिओ गाइडलाइन हुन्छ कि इन्डियामा पनि छ के, नेपालमा त अहिले त्यस्तो गाइडलाइनहरू बनेको छैन कि हामीले एकदम केही पनि मल बनाएर बेच्न सकिँदैन क्या। यहाँ पनि त्यसको एउटा स्ट्यान्डर्ड हुनुपर्छ, त्यो त हामीले ट्रेनिङ गराउन सकिन्छ। तो जो नगरपालिकाहरूको तपाईहरु चाहनुहुन्छ कि जो मल बनाएर बेच्नको लागि त्यसको लागि त्यो एउटा ट्रेनिङ प्रोग्राम लिख लो, एउटा ट्रेनिङको काम हो त्यो गमेले गर्न। तो एउटा शहरबाट 2-2 जना 3-3 जना मात्रै आउनु पर्यो एक साथ भएपछि त त्यति त मान्छे चाहियो न त्यो खाद बनाउनलाई। तो एक तो एक काम। और अर्को काम यसमा जो यहाँ पोखरा नगरपालिकाले भन्दै हुनुहुन्थ्यो, त्यहाँ के भने जो सिटी वेस्टेज बहुत ये जो स्लज इकट्ठा भएपछि नि, जो मान्छेको मल इकट्ठा भएपछि धेरै त्यसको के गर्ने, त्यसको यो ध्यानसित सुन्ने कुरा हो। सुन्नु तपाईहरुको पनि कहिले न कहिले तो लाग्ला, तो सिवरेज व्यवस्था होला, मल निस्तारण। तो त्यसको एउटा ठुलो समस्यामा बताउँछु, पूरा वर्ल्ड वाइज सुन लो मेयर साहब, बड़ी बात है। वर्ल्ड वाइज क्या है कि जितने भी ये जो स्लज हुन्छ नि, या तो कसैले डम्प गर्छ लिएर ठुलठुला जो गड्डाहरू हुन्छ नि त्यसमा फिल गर्छ, या कहीं ठुलो एकदम सुदूर जंगलमा लिएर गएर हालिदिन्छ, या कोही समुद्रका किनारा भएका देशले समुद्रमा लिएर गएर हालिदिन्छन्। त्यसबाहेक अहिले एउटा टेक्नोलोजीले काम गरेको छ, तो काफी कॉस्टली टेक्नोलोजी हो। तो हाई टेम्परेचरमा लिएर गएर त्यसलाई ड्राई गरेर तो त्यसलाई थोड़ा भ्यालु एड गरेर त्यो चाहिँ नि फेरि कम्पोस्टको रूपमा प्याक गर्छ। त्यही टेक्नोलोजी छ, यसबाहेक अरू केही छैन। म पुरै वर्ल्डको बताउँदैछु, जापानको मात्रै होइन। पर इन्डियामा के छ भने, इन्डियामा जब यो सब जगह सीवरेज लाग्न सुरु भयो नि, पहले गभर्नमेंट ने पूरा हल्ला मचाइदियो गाउँमा कि ये ले जाओ खेत को लागि राम्रो मल, एकदम जबरदस्त मल। तो बोले लिएर जाओ, कति बोले सुरुमा 1 रुपियाँ किलो, बोले 1 रुपियाँ किलो लिएर जाओ। तो 1 रुपियाँ किलो लिएर जान लएनन् किसानहरूले। फेरि भने 50 पैसा किलो लिएर जाओ, फेरि पनि लिएर गएनन्। फेरि भने फ्री में लिएर जाओ। तो अब फ्री में लगभग हिंदुस्तान को 40% स्लज डायरेक्ट फार्मिंग में यूज हुँदैछ। डायरेक्ट 60% कोही हो त्यहाँ त्यो इकट्ठा भएर चट्टा लाग्छ, बारिशमा वर्षामा पानी आउँछ बगाएर लिएर जान्छ। जहाँ थियो पहिले अनट्रिटेड जान्थ्यो, अब ट्रिटेड जान्छ होइन जहाँ जान्थ्यो पहिले। त्यसको कोही निस्तारणको व्यवस्था छैन। यो धेरै ठुलो समस्या सोल्नु। फेरि हामीले त्यसमाथि रिसर्च गरौँ, तो त्यसमा पनि ठुलो षड्यन्त्र सब जगह हुन्छ के, अलग अलग तरहका ग्याङहरू सब जगह हुन्छ। त्यसमा के गरेका रहेछन् भने यिनीहरूले फल्स रिपोर्ट तयार गरेका रहेछन् रिसर्चको नाममा, विज्ञानको नाममा, कि यो फार्मिङको लागि राम्रो हो भनेर। ध्यानसित सुन्नु, त्यसमा वो फार्मिङको लागि राम्रो होइन। अब इसमा के भने जो ठुलो कुरा के भने, सबै जो मान्छेको जो मल हो नि, मान्छेको मलमा स्लजमा हेभी मेटल्स र
कोलिफॉर्म बैक्टेरिया हुन्छ। कोलिफॉर्म बैक्टेरिया र हेभी मेटल्सको कारणले सम्पूर्ण दुनियाँमा कसैले खेतमा हाल्दैन। इन्डियामा फल्स रिपोर्ट जनरेट गरेर साइन्सको यहाँ किसानहरूलाई खेतमा हालिरहेछ। त्यो हालेर त्यो धरती बन्जर हुन्छ। कोलिफॉर्म बैक्टेरियाले पेटको बिमारीहरू हुन्छ। अरू चाहिँ नि हेभी मेटल्स से चाहिँ नि और थुप्रै थुप्रै रोगहरू पैदा हुन्छन्। त्यो खतरनाक हो। फेरि हामीले रिसर्च गरेर हाम्रो एउटा पेटेन्टेड टेक्नोलोजी छ त्यसमा पनि, सुन्नु भाइ ध्यान से, त्यो पेटेन्टेड छ, हाम्रो वर्ल्ड पेटेन्ट हो। हामीले त्यसमा रिसर्च गरेर एउटा मसिन पनि छ, पदार्थको उता पता नहीं देख्न जानुभयो कि जानु भएन, पछि हाम्रो पुरा मलको कारखाना पनि छ क्या वहाँ। सब सिटी वेस्ट का भी हामीले काम गर्छौँ। गाई भैँसीको गोबरको पनि गौशालामा गरेका छ, गाईको गोबरको, और बाँकी जो मान्छेको पनि छ पुरा स्लजको पनि काम गर्छौँ हामीले। तो हामीले देखेको, तो हामीले त्यसमा कन्भर्जन पूरा मेकानिज्म, तो स्लजको व्यवस्था गर्नको लागि व्यवस्थापन जरूरी छ। अभी से ही कर लो, प्रोजेक्ट में जोड़ लो। बहुत लंबा चौड़ा काम नहीं है, क्योंकि 1.5 लाख की आबादी है, तो तुम्हारा डेली का मुश्किल से स्लज तैयार होगा, डेली का 10 टन भन्दा धेरै हुँदैन। तो हामीले तो क्याल्कुलेसन गर्न पर्छ, गरिरहेको छौँ। त त्यही भएर तो 10 टन को लागि प्रोसेस गर्नको लागि धेरै ठुलो मसिन चाहिएन। एउटा मसिन त्यसमा हालिदिएपछि जति पनि स्लज निक्लिन्छ त्यो डाइल्युट गरेर त्यो कम्पोस्टमा कन्भर्ट गर्ने व्यवस्था तो अहिलेदेखि बजेटमा बनाएर तो पूरा मेरो बनेको प्रोजेक्ट छ, मैं दे दूँगा फ्रीमै। तो ये मृदा परीक्षण को लागि पनि ट्रेनिंग कार्यक्रम चाहिए, जो माटो को परीक्षण को लागि। और इसको नेचुरल फार्मिंग में पनि जो अर्ग्यानिक फार्मिंग गर्न चाहन्छन् भने, किन भन्दा नेपालमा अहिलेसम्म पनि जो अर्ग्यानिक फार्मिंग भनिन्छ, जो नेचुरल फार्मिंग वस्तु तो बहुत पुरानो एक परंपरा हो, त्यसलाई अलिकति भ्यालु एड गर्नाले केही पैदावार बढाउन सकिन्छ। त्यो गर्न जरुरी छ। त्यो पनि हामीले पूरा ट्रेनिङ दिन सक्छौँ। तो यो जति पनि तपाईहरु यसो नोट गर्नु होला, जसलाई सोइल टेस्टिङ तो जसले वो किट वगैरह लिन्छ उसलाई चाहियो। बाकी ये नेचुरल फार्मिंग को लागि यदि आफ्नो एरियामा अर्ग्यानिक फार्मर ट्रेनिङ प्रोग्राम गराउन चाहनुहुन्छ भने तो हामीले गराउन सकिन्छ। और त्यस बाहेक नेचुरल र अर्ग्यानिकमा त्यो अलिकति फरक छ। अर्ग्यानिकमा बाहिरको मलहरू जो नेचुरल डाल्न सकिन्छ, नेचुरलमा सिर्फ गाई भैँसीको मात्रै हो गया। त्यहाँबाट फेरि मिलेट्स कल्टिवेसन, यो ब्रान्डिङ वगैरह, यो मिलेट्समा न जति पनि तरहका यो कोदो वगैरह भयो नि, कोदो भयो, अरू एमरन्थस त्यसलाई के भन्छ, काग्नु भयो, त्यसरी जो पनि छ मिलेट्स भन्नाले त्यो कोदो प्रजातिका जति पनि छन् अन्नहरू, त्यसको लागि। जी ओम, हामीले एउटा एरिया धेरै त छैन, 200 रोपनीको एरियालाई चक्लाबन्दी गरेको प्रदेशसँग मिलेर, सानो सानो टुक्राहरूलाई ठुलो बनाएर। त्यसैको नजिकमा हामीले गौशाला स्थापना गरेका छौँ, छोडिएका गाईहरूलाई बटुलेर। त्यो गौशालामा भएको गोबर र गहुँतलाई प्रयोग गरेर अर्ग्यानिक खेती त्यो प्लटमा गर्ने, त्यो एरियामै सबै गर्ने खालको हाम्रो उद्देश्य छ। हामीलाई त्यो टेक्नोलोजी जरुरी छ। सामुदायिक रूपमा गौशाला छ, त्यो हामीले त्यसको आम्दानी हामीले लिन्छौँ। गहुँत पनि प्रशोधन गरेर हामी राखेका छौँ, मार्केटिङ गर्न सकेनौँ हामीले। त्यो प्रशोधन गर्ने प्रक्रिया र त्यसलाई मार्केटिङ गर्ने कुरा पनि हामीले चाहिन्छ। अरू अर्ग्यानिक रूपमा विषादीहरू बनाउने काम पनि हामीले प्रयास गऱ्यौँ, सफल पनि देखिएको छ। तर हाम्रो टेक्नोलोजीले हामीले गरेको कामलाई त विश्वास गर्दैन। त्यो विश्वसनीयताको लागि पनि हामीलाई एउटा विश्वसनीय संस्थाको सहयोग जरुरी छ। त्यो बाबत ठुलो रूपमा हामी त्यो एरियामा पुरै अर्ग्यानिक काम गरेर एउटा नमुना सुरु गर्न सक्छौँ। त्यसमा हामीले के गर्न सक्छौँ भने एक तो ट्रेनिङ प्रोग्राम न सबभन्दा पहिले चाहियो, ट्रेनिङ कार्यक्रम। तो हामीले ट्रेनिङ कार्यक्रम गराउन सकिन्छ। पछि जस्तो मैले भने नि जो हाम्रो अन्नदातावाला जो एप छ मार्केटिङको लागि, त्यो पनि गर्न सकिन्छ। त्यसबाहेक जुन जुन नगरपालिकामा या गाउँपालिकामा गौशालाहरू छ भने हामीले एउटा ट्रेनिङ अरू पनि दिन सक्छौँ। हामीले यहाँ पनि जो गौशाला देख्नुभयो होला, हामीले फिनाइलको ठाउँमा गोनाइल बनाउँछौँ। धेरै राम्रो त्यसको मार्केट पनि छ, त्यसले गौशालाको इन्कम पनि हुन्छ। बाकी जस्तो भर्मी कम्पोस्ट वगैरह तो गर्न सकिन्छ नि सकिन्छ। त्यसबाहेक हामीले गोमूत्रको अर्कहरू पनि बनाउन सकिन्छ। जो गाईको गोबरहरूबाट चाहिँ नि खाद बाहेक हामीले तो त्यो सुकेको के समिदा त्यो दाउरा बनाएर पनि गर्छौँ के, दाउरा बनाएर विशेष गरेर जस्तो हवनहरूमा बाकी चिजमा जलाउनको लागि पनि काम आउँछ, त्यो पनि बनाउँछौँ हामीले। त्यसरी पनि गर्न सकिन्छ। बाकी जो गोमूत्र बच्यो त्यसलाई अर्ग्यानिक फार्मिङको लागि तो त्यत्तिकै जो जमिनमा जो इकट्ठा भएको त्यो पिउनको लागि तो डाइरेक्ट वाला चाहिए, जमिनमा भएको इकट्ठा गरेर पनि
इन्सेक्टिसाइड पेस्टिसाइड वगैरह बनाउन सकिन्छ क्या त्यसलाई बाहिरको पनि हाम्रो ट्याङ्कीमै जम्मा हुन्छ, बाहिर बग्दैन। ट्याङ्की बनाएको छौँ हामीले, ट्याङ्कीमा कलेक्सन त्यो गर्न सकिन्छ हजुर। ठिक है। तो त्यसको लागि त्यो ट्रेनिङ प्रोग्रामको लागि तपाईँहरूले एप्लिकेसनको त्यसमा जोडेपछि त्यो हामीले गराइदिन्छौँ। हुन्छ। क्वालिटी कन्ट्रोल क्वालिटी एस्योरेन्सको लागि ट्रेनिङ प्रोग्राम जस्तो कसैले केही पनि बनाएको छ भने तपाईँहरूको गाउँ पञ्चायतमा या नगर पञ्चायतमा जति पनि त्यो सानसाना आमा समूहहरू हुन् या स्वयं सहायता समूहहरू या इन्डिभिजुअल जो एमएसएमईहरू नि या आर्टिसन्स, कसैको जस्तो मान लो कसैले केही पनि बनाएको छ, कसैले हुनसक्छ कसैले अचार बनायो होला, कसैले लुगा बनाएको होला, कसैले चाहिँ नि कोही स्वेटर बुनेको होला, कसैले चाहिँ नि कोही के फलामको काम गरेको होला, कसैले चाहिँ नि अरू केही पनि काम गरेको होला। सबैलाई मिलाएर त्यसको इन्डिभिजुअल लेभलमा एक तो त्यसको लिस्टिङ पुरा प्रपर ढङ्गमा आफ्नो आफ्नो नगरपालिकामा त्यसको डेटा लिस्टिङ गरेर एक जग्गा लिएर आउने और उनीहरूलाई प्रपर ट्रेनिङ प्रोग्राम जस्तो मान लो एक नगरपालिका या गाउँपालिकामा यदि ट्रेनिङ तपाईँहरूले चाहनुहुन्छ भने हामीलाई कमसे कम एक कामको यस्तो हुन हुँदैन क्या कि एकट्ठा हामीले त्यसमा ग्रुप बनाएको छौँ। एउटा ग्रुपमा जस्तो मान लो हामीले मान लो कसैले हामीले सिकाएको छौँ कि आर्टिस्टिक कामको लागि जस्तो हुन्छ नि कसैले कपडामा केही डिजाइनहरू बनाउँछ, पत्थरहरूमा पेन्टिङ गर्छ, एउटा इक्जाम्पलको लागि त्यो भने त्यसै खालको चाहियो। या कसैले चाहिँ नि अर्को कसैले जो कपड़ा लत्ता इस तरह बनाउँछ त्यस्तो ग्रुप कितने स्किल ट्रेनिंग में क्वालिटी स्किल वाले में कितने तरह के हैं, क्वालिटी कंट्रोल जो हम सिखाते हैं ना जो ट्रेनिंग प्रोग्राम में हम लोगों ने नॉन फार्मिंग सेक्टर में कितने हैं आचार्य जी 66 प्रोग्राम्स हैं टोटल। हाँ उसमें 66 तरह को कार्यक्रम छ क्या 66 तरह को कार्यक्रम में प्राय गाउँ पञ्चायतहरुमा हेर्ने भने तो 4-5 प्रकारका कार्यक्रम हुन्छन्। त्यसमा एक गाउँ पञ्चायतको लागि एउटा प्रोग्राम चलाउन त सकिँदैन। त्यसमा यदि तपाईहरु यहाँ पठाउन चाहेमा इकट्ठै यदि हामीले तो टाइम निश्चित गरेर यहाँ पनि पठाउन सकिन्छ या फेरि त्यसमा हामीले के गर्न सक्छौं भने जिल्ला स्तरमा या प्रान्तीय स्तरमा दुईजन जिल्लामा जति पनि गाउँ पञ्चायत नगर पञ्चायत छन् सो इकट्ठा भएर एक जग्गा ट्रेनिङ कार्यक्रम तपाईहरुले चलाउन चाहनुहुन्छ भने त्यो ट्रेनिङको व्यवस्था हामीले गर्न सक्छौं। त्यसमा धेरै खर्च केही आउँदैन। जो पनि हाम्रो ट्रेनरहरू जान्छ गएर त रहने खाने बस्ने त्यो तपाईहरुले नै गर्नु। हाम्रो टिम आएर त्यसलाई ट्रेनिङ गराउन सक्छ। त्यो मैले पतञ्जलितिरबाट त्यसको व्यवस्था गर्दिउँला। हामीले मेरो विचारमा छ के देखो नेपालमा जहिले भुइँचालो आउँछ पहिरो आउँछ बाढी आउँछ सबभन्दा पहिले मलाई इस कुरामा मलाई एक गौरवको अनुभूति हुन्छ। सबभन्दा पहिले पतञ्जलि वहाँ उभिएको हुन्छ। अहिले पनि तो जहाज के थियो तो कहाँ आथे तो भूकम्प जाजरकोटमा तपाईहरुलाई थाहा छ कि छैन मलाई म भन्न चाहन्छु। मैले सोधेँ हाम्रो पूरा टिमलाई मैले एक्टिभ गरेँ। मैले सोधेँ कि कति वहाँ उछन् घरहरू इफेक्टिभ भए हुनन्। बोले लगभग 2000-2500 घर हुनन्। 2000-2500 को घरको हिसाबले बढ़िया राशन कम्बल कपड़ा लुगा त्यो सबै भाँडाहरू साबुन शैम्पू तेल नुन सब पूरा पैकिंग ठुल्ठुला बनाएर कि मैंने कहा कम से कम इन्होंने जाड़ामा चाहिँ नि ओढेर सुत्न सकाउन् और बाकी तिरपाल सब बनाएर तैयार गरिदिए। गरे जब बॉर्डरमा सामान पुग्यो मलाई थाहा थिएन। बॉर्डरमा भने कि बाकी सामान लेके जा सकते हो चावल नहीं लेके जा सकते। चावल लिएर जान मना छ किन भन्दा अहिले चाहिँ नि ब्यान्ड रहेछ क्या जस्तो गभर्नमेन्टको रुल्स हो। कहिले एक्सपोर्ट अलाउ गर्छन् कहिले एक्सपोर्ट अलाउ गर्दैनन्। त्यो चाहिँ नि भारतबाट एक्सपोर्ट अलाउ रहेनछ त्यतिखेर चावल। बोले जी अब चावल को निकालना पड़ेगा। मैंने कहा भाई भूकंप में लोग मर रहे हैं चावल तो मुख्य है वो नहीं भेजूंगा तो क्या भेजूंगा। पर मैं भारत सरकार का बहुत धन्यवाद करूंगा। ये एक ऐतिहासिक घटना ये भयो। पूज्य स्वामीजीले प्रयास गर्नुभयो सब मैले प्रयास गरेँ। तो भारत सरकारले सिर्फ एक टाइम त्यो राशन जानको लागि केन्द्रीय सरकारले जियो जारी गरेर तो चामल लिएर जानको लागि अलाउ गरेको। यो पतञ्जलिको भावनाको सम्मान या पतञ्जलिको सामर्थ्यको एउटा सरकारतिरबाट सहयोग। तो वहाँ गएर हाम्रो मात्रै म तो पूरा ढूंढ लो जाजरकोट के कुछ आसपास का कोई हुनु होला तपाईहरु मलाई थाहा छैन। हाँ जाजरकोट के हैं कई सारे। पतञ्जलिलाई छोडेर कसै संस्थानले 8-10 ट्रक त्यसरी सामान भरेर पठाए जाजरकोटमा। एउटा संस्थाले
तो बोलने में क्यों घबरा रही कि एक ही चोटी आधा चोटी? सारे चोटी मिला करके भी नहीं दिया किसी ने। मुझसे पूछना, मुझे पता है। एकैचोटि त्यसरी पतञ्जलिको ठुलो मात्रामा सामान गएको थियो, त्योभन्दा बढी गएन, थोरै थोरै त गयो सबैबाट। श्रद्धेय और सुनो सुनो, अलिअलि तो गयो होला बहनी। एक कुरा और सोधम, पतंजलि को सामान को जो क्वालिटी थी त्यो गयो कहीं बड़ा? ये भी बता दो। गयो, हाँ, क्वालिटी युक्त सामान नै गयो। त्यहाँको भूकम्प प्रभावितहरूले सामान सबैभन्दा राम्रो पतञ्जलिको छ भनेर पनि भनेको अवस्था छ प्रभावितहरूको। अब मैं बताई दूं पूरा, सुन लो। चलो बहन ठीक है, मैं जानकारी को लागे बताऊं छु। मैले जो कंबल यहाँ ओढ़ेर सुत्छु नि, त्यही कंबल 2000 किनेर मैले पठाएको। 3.5 किलो को कंबल। क्वालिटी तो तुमको किलो से तो समझ में आ जाएगा। 3.5 किलो को कंबल। म गयो भने ठीक है, नॉर्मली जो कंबल बढ़ते 1-1.5 किलो का बांट सर, कंबल को नाम जो बांट सर। चलो कोई नहीं, ठीक हो गया। हाँ चलो वो श्रद्धेय दान। हाँ आचार्य महाराज, म जाजरकोट छेडागाड नगरपालिकाको प्रमुख, मेरो आदरणीय श्रद्धेय मेयर साहब पनि हुनुहुन्छ यहाँ। जाजरकोट भूकम्पपछि जसरी मैले सुरुमा पतञ्जलिलाई चिनेको, मैले परिचयमा पतञ्जलिलाई चिनेको र यहाँ आएर यो चाहिँ कार्यक्रमसँग रहँदाको चाहिँ मेरो भावना म चाहिँ यहाँ प्रस्तुत गर्न चाहन्छु। अघि पनि कुरा भयो, जाजरकोट भूकम्पको बेला त्यो चाहिँ जाजरकोट जिल्लाको जुन बढी प्रभावित भएको सदरमुकाम खलङ्गाको त्यो चाहिँ विद्यालयको परिसरमा सुरुमा भूकम्प प्रभावितहरूलाई राहत दिने कुरा मात्रै नभएर राहतको लागि खटेका सबै, चाहे नेपाली सेना, नेपाल प्रहरी, राजनीतिक पार्टीका प्रतिनिधिहरू, अरू समाजसेवी सबै जो राहतमा खट्नुभएको थियो, उहाँहरूलाई खाना बस्न समेतको उचित व्यवस्था, त्यो पनि गुणस्तर खानपिनको व्यवस्थापन पतञ्जलि गरेको थियो। मैले त्यो दिनदेखि परिचालन चिनेको हुँ। त्यसपछि मेरो पालिकामा भूकम्प प्रभावित पीडितहरूलाई प्रदान गरिएको त्यो राहत किटमा अघि श्रद्धेय आचार्यले भने जस्तो, चाहे त्यो त्रिपाल होस्, चाहे त्यो कम्बल होस्, चाहे त्यो भित्र राखेको सबै किसिमको खाद्यको किट पनि थियो, चामल र दाल पनि थियो, र त्यहाँभित्र भाँडा बर्तन पनि थियो। त्यो प्राप्त गरेको किट सबैले पठाएको राहतभन्दा सबैभन्दा चाहिँ त्यो गुणस्तरीय सामान थियो। त्यो अहिले पनि मैले सम्झिरहेको छु र त्यो प्राप्त गरेका नागरिकहरूले पनि पतञ्जलिलाई सम्झिरहेका छन्। धन्यवाद। ठीक है भाइ, धन्यवाद। ये सिर्फ सँगसँगै मेरो अपेक्षा के छ भने मैले भनिहालेँ, कृपया म सँगसँगै अपेक्षा के छ भने जाजरकोटवासीहरूको अहिले भूकम्पबाट प्रभावित भएका, घर बार विहीन भएका नागरिकहरूको अपेक्षा के छ भने पुनर्निर्माणमा पनि जसरी राहत सेवामा चाहिँ पतञ्जलिले सहयोग गर्यो, त्यो ठुलो चौडा छाती गर्यो, अब पुनर्निर्माणमा पनि जाजरकोटको पुनर्निर्माणमा पनि पतञ्जलिले सहयोग गरोस् भन्ने अपेक्षा छ। धन्यवाद। देखो जति हाँ सबै पतञ्जलि नै गर्ला, चिन्ता नगर्नु। परन्तु देखो मैले सिर्फ त्यही भएर भन्नको लागि लगाएको कि हामीले जो पनि काम गर्छौँ फर्मालिटीको लागि होइन, हामीले काम गर्छौँ मनले र भावनाले। बस यति नै मेरो भनाइ थियो, और केही होइन। त्यसको लागि मैले अलिकति तपाईँहरूसँग नै बताउनको लागि, कोही यस्तो होइन कि हामीले काठमाडौँमा पनि भूकम्प आउँदाखेरि त्यतिखेर पनि हामी वहीँ थियौँ, शिविर चलेको थियो। तो भगवान नगरोस् यस्तो दैवी आपदा कभी कसैको जब जीवनमा आओस्, पर पहाडी राज्य हो, पहाडी देश हो, तो कहीं ना कहीं केही हुन सक्छ। तो जो मैले निवेदन गरेको यही थियो। तो यसमा हामीले के गर्न सक्छौँ भने त्यो पुरा जो अहिले जस्तो त्यसमा पनि हामीले कसरी काम गर्न सक्यौँ। हाम्रो काम सिर्फ पैसाले पनि हुँदैन के। काम गर्नको लागि तो भूकम्प भएको क्षेत्रमा रहन खाना केही साधन केही छैन। हाम्रो पुरा संगठन, हाम्रो पुरा योग शिक्षक, हाम्रो योग पतञ्जलि योग समिति, महिला पतञ्जलि योग समिति, हामीले यहाँबाट एक आदेश गरेपछि सबै खटिएर लागिहाल्छन् कि हाम्रो दाजुभाइ दिदी बहिनीहरूलाई प्रब्लम आछ। त्यतिखेर चाहे कोही संगठन, कोही संस्था, कोही राजनीतिक पार्टी, कोही मिले नमिले, हामीलाई मैले भने नि हामीलाई पार्टी पोलिटिक्स होइन, हामीलाई जनताको सेवा हो। तो हाम्रो पूरा टीम पुगेर उनीहरूले रात दिन खटिएर वहीं रहेर सुरुमा मैले लवदीलाई तुरंत फोन गरेँ। मैंने कहा वहाँ फोन करो आसपास को कार्यकर्तालाई, यस्तो आपदा आएपछि सबभन्दा एकदम आवश्यकता हुन्छ खाना। मैं कहा जहाँ अंदर भन्दा भित्र गएर खाना बनाउन सकिन्छ तुरंत। हामीले वहाँ पनि त्यही गरेको। काठमाडौँ भूकम्प हुँदा हामीले कमसेकम 40-50 ठाउँमा रेगुलर खाना पक्थ्यो हाम्रो।
तो वहाँ पर भी रेगुलर तो पुलिस प्रहरी सब सेवामा खटिएका पनि उनीहरूलाई पनि कहीँ खाने कोही ठाउँ थिएन, केही थिएन। सब त्यही पतञ्जलीमा जति हुन सक्छ आसपासका किन कति 5-10 किलोमिटरसम्मका पनि उहाँ आएर खाना खान्थे। त्यसरी मैले एउटा एक्जाम्पल दिएको। तो हामीले तो जति हुन सक्छ हामीले गरिरहेछौँ, गर्ने नै हो। तो एग्रिकल्चरमा अब जस्तो मैले भने कि पूरा ट्रेनिङ और तो रिसर्चको पूरा प्रोग्राम हामीले गर्न सकिन्छ। हाँ, यो जो किसान समृद्धि कार्डको मैले कुरा गर्दै थिएँ, तो त्यसमा मैले काम गरिसकेको छु। एउटा ठुलो काम के हुन सक्छ भने यसमा अलिकति खर्च लाग्छ, धेरै लाग्दैन। यदि बिना खर्चको पनि गर्न त सकिन्छ, पर त्यसमा अलिकति गाह्रो पर्ला। मैले यसलाई धेरै ठुलो लेभलमा प्लानिङ गरेको छु। लगभग पतञ्जलीको सामानहरू त थुप्रै ठाउँमा पाइन्छ नै नेपालमा। तो अहिले गाउँ यो पनि तपाईहरुसित मैले जो आफ्नो नगरपालिकामा गाउँपालिकामा कोही यदि दुकानहरू छैन खोल्न चाहन्छन् भने तो पनि हामीले व्यवस्था गर्दिउँला। जो मेरो मनमा के छ भने कि यसले यो कार्डले एक तो इन्सुरेन्स कभर गर्ने, हामीले भगवान नगरोस् केही कसैको दैवी आपदा भयो त्यस्तो भयो भने तो हामीले पहिलेदेखि प्रोग्राम बनाएर भारतमा हामीले धेरै गर्दैछौँ। हामीले तो यहाँ इन्डियामा अहिले हाम्रो पाइलट चल्दैछ, थुप्रै स्टेटमा जाँदैछ। उत्तराखण्डमा भइसक्यो, राजस्थानमा कुरा हुँदैछ, यूपीमा पनि हुँदैछ, हामीले पन्जाबमा पनि गर्दैछौँ, त्यसपछि फेरि हाम्रो अरू प्रान्तमा पनि हुँदैछ। हामीले यहाँ त ठुलो गरेका छौँ, पर नेपालको हिसाबले यदि तपाईहरूले चाहनुभयो भने कमसेकम 5 लाख रुपियाँको त हाउस इन्सुरेन्स, 5 लाख या 10 लाख रुपियाँ जसो आपदामा कसैको डेथ भयो भने त्यसरी बनाएर गर्ने हो भने यो पूरा कार्डलाई वर्षभरिमा म्यानेज गर्नमा मुस्किलबाट नगरपालिकामा गाउँ पञ्चायतमा यस्तो व्यवस्था छ भने हेर्नु होला, एउटा कार्डलाई म्यानेज गर्न मुस्किल भन्दा जस्तो 5 लाख रुपियाँको यदि गर्ने भने लगभग नेपालीमा पहिलो वर्षमा लाग्ला 500 रुपियाँ वर्षभरिको, अर्को वर्षदेखि लाग्ला 300 रुपियाँ। तो यो मैं लिख लो, नोट कर लो, तो मैं यो पनि गर्दिन सक्छु। तो जति को हाँ नाम बदलाइदिनु, नाम पनि म आफ्नो हिसाबले बनाएर दिन सक्छु। यहाँ किन भन्दा नेपालमा अलिकति मलाई नेपाल राष्ट्रिय बैंकबाट पर्मिसनको आवश्यकता छ। इन्डियामा त मैले आरबीआईबाट पर्मिसन ल्याएको छु, पर नेपालमा किन भन्दा यो क्रेडिट डेबिट कार्ड जस्तो हो। किन भन्दा अहिले रुपे र त्यो यूपीआई सुरु भयो नेपालमा, वो त्यही भएर त्यो चाँडै पर्मिसन मैले पाउन सक्छु। तो यो कार्ड मेरो गर्ने इच्छा छ। तो त्यसरी मात्र त्यतिमा सबै म्यानेज हुन सक्छ। और अर्को त्यसमा पनि मैले के गर्न सक्छु भने यस कार्डलाई मैले पतञ्जलीको प्रोडक्टबाट पनि जोड्न सक्छु कि यो कार्ड धारकलाई कार्ड लिएर गएर अलिकति दुकानमा हामीले त्यो पोस्ट डिभाइस हिजो दिएको प्रेजेन्टेसनको त्यो लगाउनै छौँ। तो मैले पहिले नेपालमा सुरु पनि गरेका छु स्वदेशी समृद्धि कार्डको नाममा। त्यसरी नै यसलाई जोडेर पतञ्जलीको प्रोडक्टमा कमसेकम हम 5% डिस्काउन्ट पनि दिन सकिन्छ। यानी कि यो कार्ड बनाएर मात्रै। अच्छा, इसको क्या भने इसको लिंक आफ्नो जो तपाईहरुको बैंक अकाउंट हो त्यसबाट लिंक पनि हुन सक्छ। और अकाउंटबाट लिंक नगर्ने हो भने डाइरेक्ट त्यसमा पैसा पनि टप अप गर्न सकिन्छ। तो 300 रुपियाँमा तो इन्सुरेन्स कभर भयो, बाँकी जति पैसा हालेर त्यसबाट सामान किन्न गएमा तपाईहरु बजारमा कहीँ पनि जहाँ कार्ड युज हुन्छ त्यहाँ गएर सामान पनि किन्न सक्नुहुन्छ। और बाँकी पतञ्जलीमा गएर कार्डबाट किन्ने भने त्यो म व्यवस्था गर्दैछु, 5% डिस्काउन्टसम्म हामीले त्यसमा व्यवस्था गर्न सकिन्छ। तो यो बहुत ठुलो लाभको एउटा योजना मेरो छ। त्यसरी ठुलो काम हुन सक्छ। तपाईहरुले जो आफ्नो क्षेत्रमा आफ्नो नगरपालिका गाउँपालिकामा यो कार्ड चलाउन चाहनुहुन्छ। और यसमा म एक काम अरू पनि गर्न सक्छु। जति पनि जस्तो तपाईहरुको कसैलाई वहाँ नेपालमा डीबीटी प्रोग्राम त छैन, डाइरेक्ट बेनिफिट ट्रान्सफर त छैन, कसैलाई छ केही, कसैलाई जनतालाई केही पाउँछ, केही पनि वृद्धावस्था पेन्सन यस्तो त केही पाउँछ नि। हाँ, तो त्यस्तो टाइप काम चाहिँ नि त्यो तो केन्द्रीय सरकारको सिद्धा होला। तो त्यस्ता सबै कामहरू यो कार्डको माध्यमले डाइरेक्ट जोड्न सकिन्छ। वही आर्थिक सुरक्षा भत्ता भयो या वृद्धावस्था पेन्सन भयो, अरू के छ जो डाइरेक्ट पैसा जान्छ। ये डिफरेंट स्किल ट्रेनिंग प्रोग्राम्स हैं और यसमा सबै जस्तो मैले भनिसकेँ, जो प्रोडक्टहरू बनाउनको लागि हम लोग क्वालिटी कन्ट्रोलहरूको कुरा भयो या प्रोडक्ट बनाउनको ट्रेनिङको कुराहरू भयो, त्यसमा कसरी मार्केटिङहरू गर्ने हो त्यो सबै पनि हामीले ट्रेनिङ गरेर दिन सक्छौँ। अगला बीपोज ईआरपी का यो हामी त्यो पुरा डिभाइसहरू छ,
पूरा मसिनहरू, पूरा म्यापिङ, मेकानिजम, बिलिङ, एकाउन्टिङ सब व्यवस्था छ। ये MSMEs के लिए ई-कॉमर्स प्लेटफॉर्म। यो बेच्नको लागि पनि ई-कमर्स प्लेटफर्महरू हामीले आफूले बनाएर सब जग्गा दिन सक्छौँ। आमा समूह के लिए भी स्ट्रेंथन करने के लिए ट्रेनिंग कैपेसिटी बिल्डिंग। त्यो आमा समूहहरूमा या सेल्फ हेल्प ग्रुपको भयो या फेरि कोअपरेटिभहरूको भयो, त्यसको ट्रेनिङ प्रोग्राम पनि हामीले गराउन सक्छौँ। हर लेभलको उनीहरूलाई जस्तो ट्रेनिङहरू चाहियो त्यो स्किल डेभलप। एजुकेशन सेक्टर, एजुकेसनको लागि अब म दुईवटा तिनवटा कुरा भनिदिन चाहन्छु। मैले अलिकति त्यसलाई सुरुमा रह्यो के त्यसमा के भने हामीले, तपाईँहरू त सबैलाई थाहा नै छ, त्यो मैले सोधे पनि छैन सोध्नलाई। तो आप में से कितने लोग हैं जो हमारे पहले से योग शिक्षक हैं? हाथ उठाना। तो जिन्होंने शिक्षक ट्रेनिंग ली हुई है हमारे, ठीक है, कुछ तो 20 के तो ही हैं। चलो तल गर्नु। तो के भनी जति पनि ये ध्यान से तो सुन्ने कुरा हो, जो नगरपालिका र गाउँपालिकामा कम से कम स्कूल लेभलमा या अलग अलग क्षेत्र लेभलमा एउटा यस्तो प्रोग्राम बनाउनु कि योग कक्षा कंपलसरी रेगुलर चलोस्। तो योग ये ध्यान से तो सुन्नु, इसमें कोई वो है ना, इसमें योग कक्षा किन जरुरी छ तो हजुरलाई सबलाई थाहा छ। तो योग कक्षा रेगुलर चलोस् त्यस्तो व्यवस्था गर्नु। हाम्रो पतञ्जलि योग समिति, महिला पतञ्जलि योग समिति यहाँ छन्। हामीले शिक्षक प्रोवाइड गराउने काम पतञ्जलिले गर्छ। यदि केही तपाईहरुबाट त्यहीको वहीँबाट नै हामीले यो नै प्रयास गरेर त्यही गाउँ समितिको त्यही हाम्रो नगरपालिकाबाट नै हामीले शिक्षक शिक्षिका दिने। हामीले के भने हाम्रो एउटा एग्रिमेन्ट भएपछि हामीले तो अलि योग्य शिक्षकलाई दिने छाटेर त्यो चाहिँ वहाँ शिविर लगाउनको लागि दुई किसिमले लगाउन सक्नुहुन्छ। एक तो रेगुलर एक ठाउँमा क्लासहरू चलोस्, अर्को चाहिँ नि कसैलाई अलग अलग ठाउँमा शिविरको माध्यमले गर्ने भने त्यो पनि गर्न सकिन्छ। तो त्यसमा मलाई के सहयोग चाहियो भने सौजन्य नगरपालिका गाउँपालिका पतञ्जलि कोलाबोरेसनको बोर्ड ब्यानर लगाएर गर्नमा केही परेशानी छैन। पर रेगुलर यदि योग शिक्षक चाहियो भने तपाईहरुको नै बाबु नानी हो के ऑनरेरियम दिन चाहे म त्यसलाई दिनु होला। जो पनि दिए 2-3-4 घण्टा त्यसले डेली लगाउँछ तो पनि स्थायी भएर रहला त्यहाँ कि म सुबह बिहान 2 घण्टा योग सिकाइदिएँ भने चलो मैले महिनाको अन्तमा 10,000 12-15,000 जो पनि सिस्टमले तो यदि भयो भने तो बाबु नानी स्थायी भएर त्यहाँ रहन्छ। तो यो व्यवस्थाको लागि मेरो निवेदन छ, आग्रह छ, नेपाललाई स्वस्थ र समृद्ध बनाउनको लागि एउटा महत्त्वपूर्ण कुरा हो। अर्को कुरा एउटा और आग्रह, नेपालमा अहिले कुरा त थुप्रै भयो, थुप्रै कुराहरू रहे पनि मैले मतलब बचेकै कुराहरू, गरिबका बच्चा गाउँमा छन्, अलिकति पैसा भएका बच्चाहरू चाहिँ नि उसमा आए नगरपालिकामा शहरमा अलिकति, और 12 पढेपछि त्यहाँबाट पनि गएर या तो कोही काठमाडौँतिर या अलिअलि ठुल्ठुला शहरहरूमा आए या विदेशतिर गइसके। ये नेपालको नर्मली यही स्थिति हो, कमोबेश संपूर्ण देश को यही स्थिति छ। यो बहुत सीरियस प्रॉब्लम हो। यो सीरियस प्रॉब्लमलाई, यो एकदम कठिन यो समस्यालाई यसको समाधान के हो? हामीले यदि बालपनमा नै तिनीहरूलाई शिक्षा संस्कार केही दियो भने, संस्कार दियो भने तो जीवनभरि रहन्छ के। अर्को कुरा के भने आज नेपालमा, भारतमा पनि प्रॉब्लम छ, भयानक नशा, ड्रग एडिक्शन, अलग अलग तिरका नशाहरू, और चरित्रहीनता को तो वहाँ पनि पराकाष्ठा छ। मोरल भ्यालुज नै बचिया छैन, फैमिली वैल्यूज गायब हुँदै गएको छ। यो एक भयानक स्थिति हो। त्यसको के समाधान? तो मैले भने नि, एक तो योग, त्यसको समाधानको एउटा आधार योग पनि हो। योग गर्नाले मान्छे मान्छे बन्छ के। त्यही भएर योग कक्षाहरू। और अर्को कुरा जो मेरो दिमागमा छ, हामीले एउटा युवा नेपाल भनेर संगठन बनाएको छौँ। वो साध्वी जी यहाँ बैठी हुई हैं, तो बनाएर मैले लगाएको छु।
तो मेरो विचार यो छ कम से कम तपाईहरुको पालिकामा नगरपालिकामा 12 कक्षासम्मको कोही पनि स्कुल छ भने 10 भन्दा साना त अलि साना बाबुहरू हुन्छन्, पर 10 या 12 कक्षाका जति पनि स्कुल छन्, चाहे प्राइवेट छन् चाहे सरकारी छन्, तो स्कुलहरुमा एउटा व्यवस्था युवा शिविरको, और कम से कम आफ्नो पञ्चायतमा जसो भने तो युवालाई पनि चाहे योगलाई पनि 1-2 जना यस्तो तयार भउन् जति स्कुलहरु छन्, सालमा कम से कम 2 पाली 3 पाली त्यसले जाएर योग शिविर लगाएर उनीहरूलाई ग्रुमिङ और उनीहरूलाई मोरल भ्यालुजहरु और सामाजिक मर्यादाहरु तो सिकाएर ती बाबु नानीहरूलाई तयार गरौँ। त्यसमा केही हामीलाई कोही मलाई पतञ्जलिलाई केही दिने हैन। तपाईहरुले मैले भने कि यदि रेजिडेन्शियल शिविरको व्यवस्था गर्ने हो भने मैले टिचर पठाइदिउँला, त्यो व्यवस्था तपाईहरुले गर्दिनु होला। और डे रेजिडेन्शियल नगरे साधारण शिविर गर्ने हो भने पनि एक जग्गा भएपछि ठाउँ भएपछि हुन्छ। यदि स्कुल लेभलमा सबै बाबु नानीहरू छन् भने त्यो पनि संख्या बनाएर गिनेर तपाईहरुले दिनु होला। हाम्रो शिक्षक आएर त्यो सिकाउने काम गर्दिन्छ। तो यो एउटा तो युवाहरूको ट्रेनिङ शिविरको माध्यमले योग शिविरबाट, आवासीय ट्रेनिङको, जनरल ट्रेनिङको और योग शिविरहरू लगातार सञ्चालन गर्ने व्यवस्था यो जरूर गर्नु होला। यसले नेपाल बन्न सक्छ। पहिलेदेखि नै हमारा 50-60 हजार भन्दा धेरै दाजुभाइ दिदीबहिनीहरू शिक्षकको भएर ट्रेनिङ लिएर थुप्रै जना भोलिन्टरी समर्पित सेवाले हामीले केही पनि दिँदैनौँ। आफ्नो खर्चले जान्छन्, आफ्नो साइकल मोटरसाइकल गाडी साधन जो पनि छ जहाँ जान सक्छन् सबै दिदीबहिनीहरू दाजुभाइहरू लाग्नु भएको छ। त्यसमा त्यो समृद्धशाली नेपाल बनाउनको लागि यस काममा पनि तपाईहरुको मलाई मद्दत चाहियो। त्यसमा पनि कृपया ध्यान दिनु होला। बस यही निवेदन थियो। त्यसबाहेक अहिले हामीले हेल्थ केयर सेक्टर, हेल्थ केयर सिस्टममा पनि अर्को कुरा अब म एक मुख्य कुरामा भन्न चाहन्छु। तपाईहरुको नगरपालिका या गाउँपालिकामा कम से कम सरकारी हस्पिटलहरू त छ होला। कोही यस्तो गाउँपालिका त छैन जसमा एकदम एउटा पनि हस्पिटल छैन, यस्तो त नि? हाँ अच्छा, अब मैले सोच्छु साधारण मतलब यही भाई को बना लेता हूँ पात्र। हाँ हॉस्पिटल तो छ है ना, डॉक्टर भी यही है, चलो फिर तो और मजा आएगा। चलो कोई नहीं, ये बताओ आप जो हॉस्पिटल सिस्टम को मैनेजमेंट कैसे करते हो? सिरहा नगर पालिका में प्रदेश हॉस्पिटल है और ये प्रदेश से कंट्रोल होता है और वहाँ पे सब विभाग का डॉक्टर सब है, वहाँ पे सब स्पेशलाइजेशन डॉक्टर सब है और वहाँ पे जो जनरली पेशेंट सब का फॉलो भी बहुत अच्छा है और चेकअप भी बहुत अच्छा है। नहीं, मैं उसका जो कहना चाह रहा हूँ, देखो मैं अब आपको जो बताना चाह रहा हूँ ध्यान से सुन लो। हामी थीम बहुत एडवांस लेवल को HMS सिस्टम छ, हॉस्पिटल मैनेजमेंट सॉफ्टवेयर हो पूरा, चाहे त्यहाँ दवाई को डिस्पेंसरी छ, पेशेंट्सहरू कति आए उन्होंने रजिस्टर वगैरह में जो भी वो सब है, सब सिस्टम में। भाई साहब सिस्टम जो है हाथ वाला नहीं, अभी डिजिटल सिस्टम है, पूरा डिजिटल सिस्टम से काम हो रहा है। सब जगह का रिपोर्टिंग जैसे एक कंप्यूटर डाटा में आता है और दवा दुकान, लैब, एक्सरे, अल्ट्रासाउंड, ECG जो भी है हमारे हॉस्पिटल के भीतर में फैसिलिटी वो सब कंप्यूटर से अटैच है और सब रिपोर्टिंग आता है। तो यदि रिपोर्ट है बढ़िया है तो ठीक है, कोई बात नहीं। नहीं है वो जो आप बता रहे हो मेरे को पता कितने लेवल तक मैं समझ गया हूँ, पर नहीं है तो है, ये बात तो सही है जो आपने कहा है। हम आपको यदि किसी को भी कोई भी डिस्पेंसरी या हॉस्पिटल है आप उसको डिजिटली लेवल पे लाना चाहते हो तो हमारे पास इतना एडवांस टेक्नोलॉजी है कि हम आपके जैसे स्टोर में भी कोई दवाइयाँ, जैसे मान लीजिए कल के दिन में कितना एक्सेस है, कितना शॉर्टेज है, कितना आपको पेशेंट्स के फ्लो के हिसाब से मिनिमम कितनी इन्वेंट्री रखनी है, या एम्बुलेंस से लेकर के हॉस्पिटल से लेकर के डॉक्टर का टाइम से लेकर के सभी चीज़ का यदि है तो अच्छा है। यदि आप लोगों के हॉस्पिटल वगैरह कहीं भी डिस्पेंसरी वगैरह है वहाँ पर लगाना है तो मैं आपको एडवांस लेवल पर पूरा डिजिटल सोल्यूशन दे सकता हूँ। हम अभी पूरे उत्तराखंड की स्टेट के लिए कर रहे हैं, अभी हमारा राजस्थान का भी चल रहा है काम, अभी हमारा हिमाचल के लिए काम चल रहा है। हम बहुत बड़े स्तर पर उस काम को करते हैं। तो बस सिर्फ मैंने इसलिए पूछा जानकारी के लिए। मध्य प्रदेश के 1 नंबर हॉस्पिटल में आता है और पूरा मैनेजमेंट अच्छा है। ऐसा भाई अच्छा, सब तुम्हारा कंप्यूटर जो डिजिटल काठमांडू रिपोर्टिंग के है। अंदर नहीं, मैं समझ गया। मैं नहीं कह रहा आपका हॉस्पिटल खराब है, पर जिस HMS की आप बात कर रहे हो मैं इतना बता दूं
काठमांडू में जो बड़े बड़े प्राइवेट हॉस्पिटल है ना, वहाँ भी अभी 2-3 में मैं ही लगा रहा हूँ HMS। नहीं, ठीक ये है, मैं बता अच्छी रहा हूँ। बात है, अच्छी बात है, बहुत धन्यवाद। वैद्य ट्रेनिंग प्रोग्राम्स वगैरह। हाँ ठीक है, ये भी वैद्य वगैरह का भी जस्तो वहाँ जहाँ पनि डिस्पेंसरी आयुर्वेदिक डिस्पेंसरी भने पनि उनीहरू वैद्य वगैरहको लागि ट्रेनिङको लागि, क्योंकि यो ट्रेनिङ बहुत जरुरी छ। मलाई थाहा छ नेपालमा जो पनि वैद्यहरू छन् त्यसको लागि जो वो हम सबै व्यवस्था गर्न सक्छौँ। बायोडाइभर्सिटी कंजर्वेशन। हामीले के गर्न सक्छौँ भने नि एक कुरा और ध्यान राख्नु, नेपालमा अहिलेसम्म वैद्य, धामी, झाँक्री, लामा, गुरुवा, ठीक भयो, तो परम्परागत रूपमा तपाईहरु जहाँबाट पनि आउनु भएको छ त्यो क्षेत्रमा एउटा दुईटा तीनटा चारवटा पाँचवटा 10वटा छन्, परन्तु एक्चुअलमा एउटा तबका त छ तिनीहरूलाई विश्वास गर्छ, अर्काले भन्छ त फाल्तुको कुरा हो। पर कसैले पनि यो सही ढङ्गमा प्रयास, मैले इन्डियामा थुप्रै ठाउँमा गरेको छु, कसैले यो सही प्रयास गरेको छैन कि एक्चुअली त्यो तिनीहरूको नलेज हम साइंटिफिकली त्यसलाई भ्यालिडेसन गरौँ न। भाई मॉडर्न जो चिकित्सा विज्ञान या जो चिकित्सा के परंपरा से त्यो विधालाई उनीहरूले के प्रयोग गरेका छ, के दबाई औषधि दिइरहेको छ, त्यो दबाईले त्यसमा रोगमा काम गर्छ कि गर्दैन, या कोही जटिल रोगहरूमा साँच्चैमै धेरै ठुलो काम गर्छ कि, तो पूरा एक तरह से जो ट्रेडिशनल मेडिसिन सिस्टम के जो हिलर्सहरू, इन्डियामा त्यसलाई हिलर्स भनिन्छ क्या हामीले, ट्रेडिसन मेडिसिन सिस्टम का जो हिलर्सहरू छन् तिनीहरूको डेटा इकट्ठा गर्ने पूरा देश में, पूरा गांव पंचायत न्याय पंचायतबाट जो सोशो इकोनोमिक सर्वे वाला काम पनि त्यसलाई जोडेर गर्न सकिन्छ। जो हामीले भने डिजिटल डेटा में त्यसलाई एक कलम अलगबाट एक त्यसलाई डाल्न सकिन्छ, एक कलम डालेर अलगसित पनि गर्न सकिन्छ। त्यो नेपालमा बहुत जरुरी छ एउटा काम। अर्को काम प्लान्ट्स बायोडाइभर्सिटी भी चले। दूसरा काम पूरा नेपालमा जडीबुटी तो सबैले भन्छन्, पर जडीबुटी को विषय में देखो एक कुरा ध्यानसित सुन्नु होला, जडीबुटी को दोहन तो भइरहेको छ, परंतु त्यसको संरक्षण र संवर्धनको उपाय भएको छैन, पहिला काम। अर्को कुरा, कम से कम तपाईहरु आफ्नो नगरपालिका र गाउँपालिकालाई सोच्न सक्नुहुन्छ, अहिलेसम्म नेशनल लेभलमा कुनै पनि डिटेल फ्लोरा फोना को माथि कोई काम भएको छैन। नेपाल में जो काम गर्ने मान्छे मलाई थाहा छ, अपना रोयल बोटनिकल गार्डन क्यू गार्डन जो एडनब्रामा छ स्कॉटलैंड में, मार्क वाटसन नेपाल को फ्लोरा माथि काम गरिरहेका छन्। नेपाल का 3-4 साइंटिस्टहरू एडनब्रामा उसको साथ में छन्। वहाँ उसले एक सीमा तक काम गर्यो, एउटा वोल्युम निकालेको छ त्यसले। त्यसबाहेक नेपाल सरकारले एउटा काम गरेर चाहिँ एउटा 1-2 वोल्युम पहिले 3 वोल्युम छ सायद, त्यो एउटा किताब निकालेको थियो। हामीले एउटा ठुलो काम गर्न सक्छौँ, रेभोल्युसन आउन सक्छ, या तो जिला लेभल पर, क्योंकि पालिका गाउँपालिका लेभलमा तो धेरै सानो भयो यो कामको लागि, पर 4-5 नगरपालिका गाउँपालिका मिलेर पूरा एरिया को जो फ्लोरा फोना छ त्यसको सर्वे, हामी थियौँ यस्तो टैक्सोनोमिस्ट और बोटनिस्ट छ, हामीले तपाईहरुको एक एक घास फूस पत्ता और जो पनि उगेको छ न धरतीमा त्यसको प्रपर डकुमेन्टेसन गर्न सक्छौं कि कति त्यसमा कामका छन् कि महँगा छन् कि सस्ता छन् कि के छ तपाईहरुको एरियामा। तो एउटा इम्पोर्टेन्ट काम हो, त्यसको लागि धेरै ठुलो मतलब हामीले त पूरा नेपाल भरिको लागि गर्नको लागि पनि तयार थियौं, परन्तु त्यसमा यदि त्यो कोही योजनाहरुमा तपाईहरु चाहेमा त्यो काम पनि हामीले मद्दत गर्न सक्छौं। और जडीबुटी को एग्रीकल्चर को ट्रेनिंग वगैरह का कार्यक्रम त्यो पनि त्यसरी हामीले गर्न सक्छौं। तो यो सब कार्यक्रम त्यो हुन सक्छ। आगे आ जाओ। टूरिज्म सेक्टर। हाँ, टूरिज्म सेक्टर के लिए पोखरा वाले भाई साहब, टूरिज्म वाले तो आप ही बैठे हो, बाकी तो और कहाँ से पर्यटन हो रहा हूँ, जनकपुर भर दिया। अब सुनो, मैं त्यसमा के गर्न सक्छु सुन्नु भाइ। मैले अहिले भारत सरकारलाई पर्यटनमा काम गर्दैछु, मैले जो गरेको न म सिर्फ त्यति सेक्टरको नै कुरा गर्दैछु क्या। मैले त नभने कि मैले पुल बनाउँछु, मैले रोड बनाउँछु त मैले गर्दिनँ त कहाँ भन्ने मैले। हाँ, जो मैले गर्दैछु मैले सिर्फ त्यही कुरा नै गर्नको लागि तपाईहरुलाई बोलाएको, पर जो गरेको छु त्यो थुप्रै छ क्या। त हामीले एउटा ठुलो काम गर्दैछौँ।
तपाईँहरूलाई थाहा होला एउटा संस्था हो भारत सरकारको ठुलो CSC भनेर भनिन्छ, कमन सर्भिस सेन्टर। कमन सर्भिस सेन्टरमा VLEs काम गर्छन्। लगभग 2.5 लाख सेन्टर छ भारतवर्षमा। तो 2.5 लाख सेन्टरहरूबाट जोडेर उनीहरूले के गरेको छ भने एउटा पोर्टल बनाएको छ पर्यटनको लागि। पर्यटनको सिंगल पोर्टल जस्तो पोखराको लागि हामीले तुरन्त गर्न पर्छ। त्यो तपाईँको एक एग्रेसिभ पना पनि छ काम गर्नलाई। जनकपुरहरू या बर्दियाहरू जहाँ पनि जहाँ छ जो जिल्ला स्तरमा काम गर्छ त्यसले जिल्लामा त्यसलाई लुम्बिनीमा पनि गर्न सकिन्छ तुरन्तमा। त्यसमा के छ भने त्यो एउटा नै पोर्टलले काम गर्छ, धेरै खर्च छैन त्यसमा। त्यो पोर्टलमा पुरा डिटेल त्यसको पर्यटनको सबै डिटेल हालेर जति पनि प्राइभेट जो होटलहरू छन्, सरकारी छन्, प्राइभेट छन्, सब रजिस्टर्ड गरिदिने पुरा टोटल। उनीहरूलाई पनि चाहियो, सबैलाई चाहियो त्यो कि सिंगल कसैले क्लिक गर्यो भने कि पोखरामा कति होटलहरू छन्, कति रहने ठाउँ छ, त्यसको डिटेल के छ, फाइनेन्शियली केसलाई हाम्रो IT वाला त्यही भएर बसाले राख्यो। त्यो पुरा गरेर हामीले सिंगल पोर्टल बनाएर त्यसको साथ त्यो लिङ्क गराएर बनाएर दिन सक्छौँ। तो तपाईँहरूलाई चाहियो भने त्यसमा फेरि हामीलाई के भने वान टाइम त्यसको अलिअलि जो खर्च आउँछ पछि रजिस्ट्रेसन बेसमा पनि त्यसरी भारत सरकारसित हामीले एउटा मान्छेको रजिस्ट्रेसन हुँदाखेरि 15 रुपियाँ लिन्छौँ हामीले। ऐसा बनाते तो पूरा क्लाउडको खर्च, सर्भरको कस्ट, पूरा IT मैनेज गर्ने काम सब हामीले गरेका छौँ। स्क्रीनशॉट उसी पोर्टल के। तो ये पोर्टल को जैसे स्क्रीनशॉट हो यो हामीले यसरी बनाएर हम क्योंकि फ्रन्टमा यो जस मैले भने नि CSC त्यहाँ नै CSC फ्रन्टमा छ। त्यो गभर्नमेन्ट हो, गभर्नमेन्ट नै हो त्यो। तो पर पूरा काम हामीले गरेका छौँ, पर फ्रन्टमा हाम्रो नाम छैन किन भन्दा त्यो गभर्नमेन्टको योजना थियो, त्यो योजनाको थियो, त्यही भएर हामीले गरे। यसमा बाँकी एक्टिभिटीजहरूको पनि होटलहरूको साथसाथमा अदर एक्टिभिटीजहरू एडभेन्चर्सहरूको बाँकी पर्यटन, साहसिक पर्यटन यताउता सबैलाई जोड्न सकिन्छ। आगे जाओ। तो इन सभी सेक्टर के माध्यम से सस्टेनेबल डेवलपमेंट गोल्स को अचीव किया जा सकता है। और जो मिशन है 2030 तक जो टारगेट नेपाल सरकार ने, नेपाल के प्रबुद्ध लोगों ने लिए हैं, उन सबको यहाँ से अचीव किया जा सकता है। यही हमारा मैसेज है इस पूरे वर्कशॉप का। थैंक यू सो मच।